Hello, welcome back to the new series of the Tashi Show. आज हामी one of the historic place for us, for you, for the Sikkimese people. यो चाहिँ one of the most historic place भनेर हामीले चिनिन्छ. So we are here today at Kabilungchok. So here you can see, okay. So these are the statues of our Lepcha chieftain, Thikungtek Nyukungnal and Khebumsa. So the story is like that, okay. As far as I know, there is a story that if we relate back in the history, centuries ago, there was a Bhutia chieftain, okay. He belonged from Tibet, and he was like, he don't have a child. So he came to ask a boon for a child, while he have heard about that in Sikkim there is a couple who can like give a boon for a child. So he came from Tibet through the Lhasa and the Chumbi Valley, okay. So I don't know his the real name, okay, but the reason behind that he got named Khebumsa is that while he was traveling from Tibet to Sikkim, त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ he was while traveling through that Chumbi Valley, त्यति बेला चाहिँ त्यहाँ चाहिँ Chumbi Valley मा चाहिँ एउटा मोनेस्ट्री बनाउँदै गरेको हुन्छ हैन. त्यति बेला चाहिँ मोनेस्ट्री बनाउँदै गरेको टाइममा चाहिँ thousands of people ले चाहिँ त्यो मोनेस्ट्रीको माथि चाहिँ त्यो एउटा ढुङ्गा राख्नु खोज्दै गरेको हुन्छ हैन. सो त्यति बेला चाहिँ मान्छेले चाहिँ सकेकै हुँदैन. सो एट दैट टाइम चाहिँ खेबुम्साले गएर चाहिँ he lifted that rock and put it in the के भन्छ त्यो गुम्पाको माथि राखिदिन्छ हैन. अन्त त्यति बेला त्यहाँको मान्छेले चाहिँ खेबुम्सा भनेर नाम दिन्छ. सो द म्यान विथ द पावर अफ 1000 men भनेर त्यसरी दिएको हुन्छ. सो उहाँहरू आउँदै हुन्छ. इट इज द इन्ट्रोडक्सन अफ खेबुम्सा, ओके. सो आफ्टर द्याट लाइक हाम्रो थिकुङतेक र निकुङनाल भन्नु पर्यो भने चाहिँ दे आर द लेप्चा चिफ्टेन, ओके. सो उहाँहरू चाहिँ यहीँ इट इज बिलिभ द्याट यो कबिलुङचकको एरिया छ नि, यहाँ तलदेखि लिएर माथिसम्म चाहिँ इट इज बिलिभ द्याट दे युज टु रिसाइड हियर अन्ली, ओके. सो के हुन्छ भन्दा चाहिँ दे वे लाइक डुइङ द नर्मल टास्क अरे. त्यति बेला चाहिँ स्टोरीमा चाहिँ के छ भन्दा चाहिँ उहाँहरू चाहिँ भर्खर तलबाट प्लगिङ गरेर हैन फर्किँदै गरेको हुन्छ अरे. त्यति बेला चाहिँ खेबुम्सा ठक्क आइपुग्छ अरे हैन. खेबुम्सा ठक्क आएर चाहिँ थिकुङतेक निकुङनाललाई भेटेर चाहिँ ही आस्क फर अ बुन, ओके. चाइल्डको लागि बुन माग्छ. अन्त आफ्टर द्याट चाहिँ त्यो बुन थिकुङतेक र निकुङनालले दे ग्रान्ट, ओके. सो उहाँले ग्रान्ट गरिसक्दाखेरि चाहिँ अब लङ स्टोरी सर्ट भन्दा चाहिँ खेबुम्सा चाहिँ फर्किनु छ फेरि. ही वेन्ट ब्याक टु द टिबेट अन, ओके. सो त्यति बेला चाहिँ टिबेटमा गएर उहाँले चाहिँ हि इज गिफ्टेड विथ द के भन्छ नानी गिफ्ट हुन्छ उसलाई, मतलब उसले नानी जन्माउँछ उसको वाइफले. सो उनीहरूले चाहिँ फेरि थ्याङ्क्स गिभिङको लागि एज अ ग्रेटफुल भएर चाहिँ फेरि उहाँहरू घुमेर चाहिँ दे केम ब्याक टु रेन्जोङल्याङ, ओके. सो त्यति बेला आएर चाहिँ खेबुम्साले चाहिँ उसको नानी लिएर चाहिँ थिकुङतेकलाई ठक्क दिँदा चाहिँ त्यति बेला चाहिँ दिँदा थिकुङतेकले नानी खिलाउँदै गर्दा चाहिँ त्यो नानीले चाहिँ थिकुङतेकको चाहिँ निधारमा चाहिँ लाथिर्काइ पठाउँछ. सो त्यति बेला लाथिर्काउँदा चाहिँ अब उहाँहरू भनेको चाहिँ थिकुङतेक वाज लाइक गिफ्टेड, मतलब पावर धेरै पावरफुल भएको मान्छे हो. सो उनीहरूले चाहिँ फ्युचर देख्नु सक्ने खालको हुन्छ. सो त्यति बेला चाहिँ ही हेभ प्रिडिक्टेड द्याट, ओके. अब इफ दिस अब उहाँले त्यो नानीले चाहिँ निधारमा चाहिँ लाथिर्काउँदा चाहिँ साइन जस्तो उसले के भन्छ त्यसलाई सिक्स सेन्सले कुरा गर्यो भनौँ न. त्यति बेला चाहिँ हाम्रो थिकुङतेकले चाहिँ सो यस्तो गरौँ हामीले चाहिँ तपाईँको नानी आएर अब यो चाहिँ के हो भन्दा चाहिँ ब्याक देन 7th centuryतिर चाहिँ हाम्रो गुरु पद्मा सम्भावा र पुनुमेन सलोङ भन्ने उहाँ दुईजनाले पनि प्रिडिक्सन गरिसकेको हुन्छ बुझ्दैछ. त्यति बेला चाहिँ त्यो पद्मा सम्भावा आफै चाहिँ 4 डिफ्रेन्ट त्योमा इन्कार्नेसन भएर चाहिँ आउँछ. अन्त त्यहाँको रुल गर्छ भने यो डेन्जोङलाई चाहिँ, ओके. सो त्यहीको मुताबिक चाहिँ हाम्रो थिकुङतेकले चाहिँ अब द डिसेन्डेन्ट अफ खेबुम्सालाई चाहिँ के भन्छ हामीले यो ट्रिटी अफ ब्रदरहुड साइन गर्नुपर्छ. योर डिसेन्डेन्ट विल कम टु दिस प्लेस एन्ड दे विल रुल दिस प्लेस. सो त्यति बेला चाहिँ हाम्रो यो तिम्रो डिसेन्डेन्टले चाहिँ हाम्रो डिसेन्डेन्टलाई पनि नहेपोस् हैन, थिचोमिचो नगरोस् भनेर चाहिँ दे डु अ treaty of brotherhood, okay. So as
सजेस्टेड बाई थिकुङतेक. सो खेबुम्सा र थेकुङतेक मिलेर चाहिँ उहाँहरूले चाहिँ ट्रिटी अफ ब्लड ब्रदरहुड साइन गर्नुहुन्छ होइन. सो हाउ द ट्रिटी अफ ब्रदरहुड वाज साइन भन्दा चाहिँ सो दिस इज द प्लेस हो कि यहाँ चाहिँ इट इज बिलिभ द्याट त्यो समयमा चाहिँ इन प्रेजेन्स अफ कम्युनिटिज थिकुङतेक निकुङनाल यो ढुङ्गालाई चाहिँ गाडेर चाहिँ योमा चाहिँ बुल कट स्लटर गरेर चाहिँ बलि एज अ सेक्रिफाइस दिएर खुन लगाएर यसको वरिपरि चाहिँ अन्ध्राबुढीलाई चाहिँ बारेर चाहिँ दे हेभ डन लाइक अब रिचुअल्सहरू फलो गरेर चाहिँ उहाँहरूले चाहिँ ट्रिटी अफ ब्रदरहुड चाहिँ साइन गर्यो भनेर भन्छ होइन. सो त्यहाँदेखि चाहिँ इट इज बिलिभ द्याट लाइक लेप्चा भुटिया चाहिँ ब्रदर्स एज अ ब्रदर्स वी आर भनेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले फलो गर्दै आएको अरे होइन. सो नाउ अहिलेको मोडर्न एरामा चाहिँ यो जुन चाहिँ सिग्निफिकेन्स चाहिँ अब कोही बाँचेको छैन नि त अझैसम्म. यो लुङचक छ, यो प्लेस छ, मान्छे हामी कसैलाई याद छैन यो भएको थियो कि थिएन भनेर. सो त्यसको चाहिँ मेन अब लिभिङ भनौँ कि अब अझैसम्म प्रेजेन्स भएको एज अ गार्जियन डाइटी चाहिँ हामीले चाहिँ कञ्चनजङ्घालाई मान्छ. त्यो समयको विटनेस चाहिँ गर्ने चाहिँ कञ्चनजङ्घा हो भन्छ होइन. सो योमा चाहिँ हामीले के मान्छ भन्दा चाहिँ यो अहिले हामीले पाङलाप्सो भनेर फलो गर्छौँ नि, एउटा फेस्टिभल जस्तो हामीले सेलिब्रेट गर्छौँ. सो इट इज बिलिभ द्याट पाङलाप्सो इज टु कमोमोरेट दिस ट्रिटी अफ ब्रदरहुड ओके साइन बिट्विन खेबुम साइन थिकुङतेक साइन बिट्विन भुटिया एन्ड लेप्चा पिपल ओके. सो त्यही इन्सिडेन्ट त्यही त्यो इभेन्टलाई चाहिँ कमोमोरेट गर्नुलाई चाहिँ पाङलाप्सो मनाएको भनेर गरिन्छ. Okay, so here as you can see there is written KABI Kabi Lungchok. Okay, so the thing is what pains me a lot भन्दा चाहिँ योमा चाहिँ के छ भन्दा चाहिँ यो यसको खास अब लिटरल मिनिङ हेऱ्यो भने चाहिँ कावी लुङचक भन्छ होइन. सो कावी भनेको चाहिँ खुन चढाउनु भनेको होइन, अन्त ढुङ्गामाथि चाहिँ खुन चढाउनु भनेको नि त, लुङचकमाथि चाहिँ खुन चढाउनु भनेको द लिटरल मिनिङ इज द्याट ओके. बट द थिङ इज नोमेनक्लेचर अब डिफ्रेन्ट पिपल हेभ लाइक त्यो लेख्दा के गर्दा होइन लाइक दे मस्ट हेभ लाइक रिटन द नेम द एल्फाबेट डिफ्रेन्ट युज गरेर चाहिँ न आई डोन्ट नो अब आउने डिफ्रेन्ट जेनेरेसनले चाहिँ यो कवि लुङचकको लिटरल मिनिङलाई पनि बिर्सिन्छ होला. सो आई रिक्वेस्ट अल पिपल लाइक कविलाई कवि नभने कावी लुङचक भन्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला. So, thank you. Okay, wait. Lastly, subscribe to the Tashi Show. Comment, share and like. Yestै माया दिइबस्नु होला. And the thing is, for me is happy thing. I also started earning from the YouTube and I got the first payment also. So thank you यस्तै माया दिनु पैसा कमाउँछु लस. हो गुमलिनका यो थिङ सासक चिङ्का अदोक साम चिङ्का इक्स सासक चिङ्का समक्यो शोङ मनिन्ने समराम शोङ मनिन्ने मे गीत ब्रेड मतोन्ने मे चोक दा मतोन्ने अगोरेम पिलबन थोबन सम सक्चुम रचुलबन संगबन मोङ मेरेम चंका थोबन अमिक्रम शेदबन अगोरेम मानु थोका अदोक्रम सान बुलमका के दुक्रम yon bunongka agorim yon